नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम सुदृढ सबल बलियो अथवा तिखार्न सक्नुहुनेछ भने आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को अप्सनल म्याथमेटिक्स भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टको ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु। र आज चाहिँ म हजुरहरूलाई मोडल क्वेसन सेट 9 को ग्रुप डी को जुन क्वेसन्सहरू छ त्यसको एन्सर गरेर यहाँ देखाउने छु। र यो भन्दा अगाडि मैले सेट 9 को चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी को भिडियो बनाएर युट्युबमा हालिदिसकेको छु, अपलोड गरिसकेको छु। हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र साथसाथै मैले यो सेट 9 भन्दा अगाडि अप्सनल म्याथको 2076 मा सोधेको 2076 सालमा सोधेको क्वेसनको सोलुसन्सको भिडियो साथसाथै सेट 1 देखि सेट 8 सम्मका सबै ग्रुपका सबै क्वेसन्सहरूको एन्सर गर्दै भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियो हजुरहरूले हेर्नुहोला र धेरैभन्दा धेरै जानकारी नलेज लिने प्रयास गर्नुहोला। ल अब त्यसो भए ढिला नगरिकन हामी आजको क्लास सुरु गरौँ। हाम्रो तपाईलाई थाहा छँदैछ अप्सनल म्याथमेटिक्समा 4वटा ग्रुप बनाएर क्वेसन सोधिन्छ है। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी। हरेक ग्रुपहरूको आफ्नो के हुन्छ, मार्किङ स्किम हुन्छ। कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको क्वेसन सोध्ने भन्ने कुरा नेपालको जुन एजुकेसन डिपार्टमेन्ट छ उसले तय गरेको हुन्छ। सो हाम्रो सिलेबस अनुसार चाहिँ ग्रुप डीमा 4वटा क्वेसन सोधिन्छ। हरेक क्वेसन 5 मार्क्सको हुन्छ। एज अ टोटल तपाईँलाई 20 मार्क्सको क्वेसन चाहिँ ग्रुप डीबाट आउने गरेको छ है। ल अब हेर्नुहोस्, ग्रुप डी को फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 22। यहाँ भनिएको छ मिनिमाइज गर्नु भनेको छ के फङ्सनलाई, यो फङ्सनलाई z इक्वल्स टु 2x - 3y यसलाई मिनिमाइज गर्नु भनेको छ। भन्नुको मतलब यसको मिनिमम भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ। सो यसको मिनिमम भ्यालु भनेको कुनै पोइन्टमा हुन्छ है। तपाईँले पोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पोइन्ट पत्ता लगाइसकेपछि त्यो पोइन्टको भ्यालु यो x र y मा हालिदिनुहोस्, यसको एउटा भ्यालु आउँछ। त्यस्तै तपाईँले 3-4वटा पोइन्ट पत्ता लगाएर 3-4वटा भ्यालु निकाल्न सक्नुहुन्छ। त्यो 3-4वटा भ्यालु मध्ये जुन चाहिँ मिनिमम भ्यालु हो त्यो नै हाम्रो के हुन्छ, यहाँ यो फङ्सनको मिनिमम भ्यालु हुन्छ। कम भ्यालु नै मिनिमम भ्यालु हुन्छ है त्यो पोइन्टमा। सो हामीलाई पोइन्ट चाहिने रहेछ है। मेन भ्यालु निकाल्नलाई, मिनिमम भ्यालु निकाल्नलाई अथवा मिनिमाइज गर्नलाई हामीलाई पोइन्ट चाहिने रहेछ। त्यो पोइन्ट चाहिँ ग्राफ प्लट गरेर कुन एरियामा पर्छ, हाम्रो कन्डिसन अनुसार कुन एरियामा पर्छ त्यो एरियाबाट हामीले पोइन्ट झिक्छौँ। ठिक छ। अब क्वेसन पढौँ। मिनिमाइज z इक्वल टु 2x - 3y अन्डर गिभन कन्स्ट्रेन्ट। मुनिको जुन कन्स्ट्रेन्टहरू छ 4वटा लेखेको कन्स्ट्रेन्ट अथवा भन्नु बेला कन्डिसन, यो कन्डिसन अनुसार हामीले चाहिँ यो मिनिमम भ्यालु निकाल्नु पर्ने छ है। यो z इक्वल्स टु 2x - 3y को। ल अब यसलाई मैले इक्वेसन 1 माने, यसलाई 2 माने, यसलाई 3 माने, यसलाई 4 माने। त्यसो भए फ्रम इक्वेसन 1 बाट हेर्नुहोस् x प्लस y। अब ग्रेटर देन साइनलाई हामी हटाऊँ है, इनइक्वालिटी साइनलाई हटाऊँ, इक्वल टु 0, इक्वल मात्रै लेखौँ। सो यो इक्वेसनबाट हामीले अब x र y को जुन भ्यालुहरू छ, पोइन्टहरू छ त्यो पत्ता लगाऊँ है, कोअर्डिनेटहरू। सो यो एउटा लाइनको इक्वेसन हो। त्यसो भए कुनै पनि लाइन प्लट गर्नलाई हामीलाई 2टा पोइन्ट भए हुन्छ। तर यदि एक्युरेटली प्लट गर्ने हो भने हामीलाई 3टा पोइन्ट चाहिन्छ है। त्यसो भए हामी 3टा पोइन्ट निकालौँ। ल अब यसमा तपाईँले x को भ्यालु एज्युम गर्नुहोस्, y को भ्यालु आइहाल्छ आफै। वेन ल x को भ्यालु 0 भयो भने y को भ्यालु कति हुन्छ, y को भ्यालु भनेको 0 प्लस y इक्वल्स 0 हुन्छ है। x प्लस y इक्वल टु 0 छ भनेपछि y को भ्यालु कति आउने रहेछ, 0 आउने रहेछ। x को भ्यालु 0 हुँदा y को भ्यालु 0। त्यस्तै x को भ्यालु
1 हुँदा y को भ्यालु कति आउँछ त 1 + y = 0 भनेपछि y को भ्यालु -1 आउने रहेछ। x को भ्यालु 1 हुँदा y को भ्यालु -1। त्यस्तै when x को भ्यालु चाहिँ अब -1 राख्यो भने y को भ्यालु कति आउँछ -1 + y = 0 भनेपछि y को भ्यालु 1 आउने रहेछ। x को भ्यालु -1 हुँदाखेरि y को भ्यालु 1 आउने रहेछ। भनेपछि हाम्रो तीनटा पोइन्टहरु आयो। के रहेछ तीनटा पोइन्टहरु 0, 0, 1, -1 र लास्टमा अर्को -1, 1। ठीक छ। ल यो तीनटा प्लटहरुलाई हामीले प्लट गर्नुपर्ने छ। भनेपछि यो मुनिको मैले मेटाए है। यो ग्राफमा हामी प्लट गर्छौं। पहिला ग्राफमा प्लट गर्नु भन्दा अगाडि अर्को इक्वेसनको पनि हामी पोइन्टहरु निकालौं। ल मैले यसलाई छुट्याइदिए। अब अर्को इक्वेसन छ फ्रम इक्वेसन 2। यहाँ छ x - y इज लेस ओर इक्वल टु 0 तर यो लेस भन्ने साइनलाई हटाएर यहाँ के राख्ने इक्वल नै राख्ने है। ल यो पनि एउटा लाइनको इक्वेसन हो। यहाँ पनि हामीले तीनटा पोइन्ट झिक्न सक्छौं। दुईटा पोइन्ट भयो भने हामी लाइन प्लट गर्न सक्छौं तर तीनटा पोइन्ट भयो भने हामीले त्यो लाइन एक्युरेटली प्लट गर्न सक्छौं। त्यो लाइन सिधा छ कि छैन भन्ने कुरा पनि चेक पनि हुन्छ क्या। सो तपाईले तीनटा लाइन चाहिँ तीनटा पोइन्ट चाहिँ झिक्नुस् है। ल यहाँ x यहाँ y यहाँ पनि x को भ्यालु एजुम गर्नुस् y को भ्यालु निकाल्न सकिन्छ है। ल x को भ्यालु मैले 0 एजुम गरे भने y को भ्यालु कति हुन्छ when x = 0 y को भ्यालु कति हुन्छ 0 - y = 0 भयो भनेपछि y को भ्यालु आयो 0। सो y को भ्यालु पनि 0 हुने रहेछ। त्यस्तै x को भ्यालु मैले 1 एजुम गरे भने x को भ्यालु 1 एजुम गरे भने y को भ्यालु कति आउँछ हेरौँ है। 1 - y = 0 भनेपछि y को भ्यालु आयो y को भ्यालु पनि 1 नै आउने रहेछ। अनि x को भ्यालु 1 हुँदा y को भ्यालु पनि 1 हुने रहेछ। त्यस्तै x को भ्यालु चाहिँ अब म 2 एजुम गर्छु when x = 2 x को भ्यालु 2 एजुम गर्दा जति पनि एजुम गर्न पाइन्छ 2 - y = 0 हुन्छ भनेपछि y को भ्यालु यहाँबाट 2 आयो। सो x को भ्यालु 2 हुँदा y को भ्यालु पनि 2 हुने रहेछ। ल अब यहाँबाट तीनटा पोइन्टहरु हाम्रो आयो। तीनटा पोइन्टहरु हामी लेखौं। मैले यो गरेको मेटाइदिए। हामीले यसरी पोइन्टहरु पत्ता लगाउने भन्ने कुरा मैले तपाईलाई यहाँ सिकाउन खोजेको हो है। ल अब हेरौँ यहाँबाट तीनटा पोइन्टहरु के आयो। एउटा 0, 0 अर्को 1, 1 र लास्टमा अर्को 2, 2। ल अब हामीले एउटा टेस्ट पोइन्ट लियौं है। टेस्ट पोइन्ट किन लिनुपर्छ भन्दाखेरि त्यो टेस्ट पोइन्टतिर हाम्रो लाइन अथवा हाम्रो ग्राफ पर्छ कि पर्दैन भन्ने कुरा थाहा पाउनको लागि हामीले टेस्ट पोइन्ट लिनुपर्छ। अब टेस्ट पोइन्ट चाहिँ हामीले 0, 0 त यहाँ छँदै छ। अब 0, 0 त के लिनु है हामी अर्कै एउटा टेस्ट पोइन्ट लियौं। पनि पोइन्ट लिन पाइन्छ है टेस्टिङ पोइन्ट। तर अब यहाँ भएको पोइन्टहरु चाहिँ नलियौं है। भनेपछि मैले एउटा पोइन्ट 2, 5 भन्ने एजुम गरे। ल लेट 2, 5 बी टेस्ट पोइन्ट भनेपछि अब यो पोइन्टमा भन्नु चाहिँ म ब्राइटनेस बढाउँछु अलिकति। ल यो 2, 5 भन्ने पोइन्टमा अब हेर्नु हाम्रो यो ग्राफ के हुन्छ। के छ इक्वेसन नम्बर 1 x + y इज ग्रेटर ओर इक्वल टु 0 हो। 2, 5 मा हेरौँ x को भ्यालु 2 y को भ्यालु 5 ग्रेटर ओर इक्वल टु 0 भनेपछि 7 ग्रेटर ओर इक्वल टु 0। ल हेर्नुस् त 7 भनेको 0 भन्दा ग्रेटर हो कि हैन हो नि हैन। यहाँ 7 इज ग्रेटर ओर इक्वल टु 0 छ। कि त ग्रेटर हुनु पर्यो कि त इक्वल हुनु पर्यो। भनेपछि 7 भनेको 0 भन्दा ग्रेटर छ। सो इट इज के इट इज ट्रू। यो ट्रू हो। ट्रू भनेपछि हाम्रो जुन यो ग्राफ छ यो ग्राफ चाहिँ 2, 5 भन्ने पोइन्टतिर पर्दो रहेछ। ठीक छ इक्वेसन 1 अनुसार। त्यस्तै इक्वेसन 2 अनुसार पनि लेट टेस्ट पोइन्ट लियौं 2, 5 नै लियौं है। 2, 5 बी टेस्ट पोइन्ट भनेपछि x - y के छ इक्वेसन लेस ओर इक्वल टु 0 छ है। त्यसो भए x भनेको 2 - y भनेको -5 लेस ओर इक्वल टु 0।
यो भनेको 2 + 5 भनेको 7 आयो। 7 इज लेस ओर इक्वल टु 0 भनेपछि 7 भनेको हाम्रो 0 भन्दा लेस हो त होइन, इक्वल हो होइन, त्यही भएर यो फल्स भयो। अब यो फल्स भइसकेपछि हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि जुन इक्वेसन 2 छ, इक्वेसन 2 को जुन ग्राफ हामी प्लट गर्छौँ त्यो हाम्रो रिक्वायर्ड ग्राफ चाहिँ 2,5 भन्ने पोइन्टतिर पर्दैन रहेछ। त्यो जुन लाइन छ त्यो लाइन भन्दा यो 2,5 भन्दा चाहिँ अपोजिट डिरेक्सनतिर पर्ने रहेछ हाम्रो ग्राफ। ठिक छ, अब हामी ग्राफ प्लट गरेपछि थाहा पाउँछौँ। अब हामी ग्राफ प्लट गरौँ है। अब अर्को दुईवटा कन्डिसन पनि हामी यहाँ युज गर्छौँ, चिन्ता लिनु पर्दैन। यो y ड्यास, यो y, त्यस्तै पाउनु चाहिँ यो स्ट्रेट भएन ल। यो x, यो x ड्यास, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, त्यस्तै यो 1, 2, 3, 4, 5, त्यस्तै यहाँ -1, -2, -3, -4, -5, -6, त्यस्तै यहाँ -1, -2, -3, -4, -5 ल। अब पहिला हामी कन्डिसन हेरौँ है। कन्डिसन के छ? x इज ग्रेटर ओर इक्वल टु -1 भनेको x को भ्यालु चाहिँ -1 सँग इक्वल पनि छ, ग्रेटर पनि छ भनेपछि x को भ्यालु -1 भन्दा ठुलो यहाँ कहाँ हुन्छ हेर्नुस्। यो लाइन भनेको x इक्वल्स टु -1 को लाइन हो। ठिक छ, भनेपछि यो लाइन भन्दा राइटतिर हाम्रो के पर्छ, के हुन्छ, x को भ्यालु -1 भन्दा ग्रेटर हुन्छ है। सो यतातिर चाहिँ हाम्रो के पर्ने रहेछ, ग्राफ पर्ने रहेछ। यो डिरेक्सनतिर चाहिँ हाम्रो ग्राफ पर्ने रहेछ यो कन्डिसन अनुसार। ल त्यस्तै अब नेक्स्ट कन्डिसन हेरौँ। y इज के भनेको छ, लेस ओर इक्वल टु 2 भनेको y को भ्यालु चाहिँ 2 भन्दा के छ, कम छ अथवा 2 सँग इक्वल छ भनेपछि y को भ्यालु 2 भनेको कुन लाइनमा हुन्छ, कुन पोइन्टमा, यो पोइन्टमा। त्यही भएर यो एउटा लाइन बनाऊ हो। यो भनेको y इक्वल्स टु 2 भन्ने इक्वेसन हो। अब हामीलाई के भनेको छ कन्डिसन, y को भ्यालु चाहिँ 2 भन्दा के हुनु पर्यो, सानो हुनु पर्यो। अब 2 भन्दा सानो भनेको के हो, यतातिर हो, यो डिरेक्सनतिर हो। भनेपछि हाम्रो ग्राफ यो डिरेक्सनतिर पर्दो रहेछ, यो भन्दा यतातिर पर्दो रहेछ। यता डिरेक्सन ल। अब हेर्नुस् यहाँ दुईटै कलर भएको ग्राफ कुन पोइन्टतिर छ, कुन पोर्सनतिर छ, हाम्रो यो पोर्सनतिर छ है, यो पोर्सनतिर छ भनेपछि अरू चाहिँ हाम्रो ग्राफ होइन है। हामीले खोजेको जुन एरिया छ यो एरियाहरू होइन, यो त्यही भएर सबै मैले मेटाइदिएँ। यति एरिया चाहिँ हाम्रो एरियाभित्र पर्ने रहेछ है। ल अब अरू लाइनहरू हामीले प्लट गर्नुपर्ने छ। यो इक्वेसन 1 को लाइन जुन छ यो पोइन्टहरू हामी प्लट गरौँ। 0, 0, 1, -1, -1, है। ल 0, 0 भनेको यो पोइन्ट, त्यस्तै 1, -1 भनेको हाम्रो 1, -1 भनेको यो पोइन्ट, त्यस्तै 1, -1 है। -1, त्यस्तै नेक्स्ट पोइन्ट छ -1, -1, -1, भनेको हाम्रो यो पोइन्ट हो, -1, भनेपछि यहाँबाट पनि एउटा लाइन हामीले के गर्नु पर्यो, प्लट गर्नु पर्यो। ठिक छ।
ल यतापट्टि पनि। अब यो लाइनको पाउनु चाहिँ स्ट्रेट भएन। अब यो लाइन को म कन्डिसन अहिले यहाँ ट्रु आएको छ, यसको बारेमा म भन्छु तपाईलाई। पहिला अर्को लाइन पनि प्लट गरौँ। यो लाइनको इक्वेसन यहाँ साइडमा लेख्नुहोस्, के छ x + y = 0 भन्ने लाइन हो यो। त्यस्तै अर्को लाइन इक्वेसन 2 हाम्रो प्लट गरौँ। यहाँ छ 0,0 1,1 र 2,2 है। ल 0,0 भनेको त यही पोइन्ट भइहाल्यो, 1,1 भनेको यो पोइन्ट, 2,2 भनेको हाम्रो यो पोइन्ट। भनेपछि यो तीनटा लाइनबाट पास हुने गरी हाम्रो एउटा इक्वेसन प्लट गरौँ। ल यो लाइन भनेको चाहिँ हाम्रो इक्वेसन 2 हो, x - y = 0 है। x - y = 0। ल अब हाम्रो कन्स्टेन्टहरु हामी युज गरौँ। जुन x + y = 0 भन्ने लाइन छ, त्यो लाइनमा के आएको छ कन्डिसन, यहाँ ट्रु आएको छ हो, ट्रु आएको छ। अब हाम्रो टेस्टिङ पोइन्ट के छ 2,5 भन्ने पोइन्ट छ। अझै 2,5 भनेको कुन पोइन्ट हो भन्दाखेरि 2,5 भनेको हाम्रो यो पोइन्ट हो। ठीक छ। ल अब हेर, यो 2,5 भन्ने पोइन्ट हो। त्यसो भए अब यो 2,5 भन्ने पोइन्टतिर हाम्रो ग्राफ पर्छ कि पर्दैन भन्दाखेरि यहाँ ट्रु लेखिरहेको छ है, ट्रु आइरहेको छ। अझै हाम्रो 2,5 भन्ने पोइन्टतिर ग्राफ पर्ने रहेछ। सो यहाँ एरो देखाउने भए यसरी यो लाइनमा ट्रु आएको छ, त्यही भएर यतातिर एरो देखाउनु पर्यो। सो हाम्रो ग्राफ भनेको कता हुने रहेछ, अब यतापट्टि हुने रहेछ, यो लाइन भन्दा यतापट्टि। यतापट्टि चाहिँ ग्राफ हुने रहेछ हाम्रो। ल अब हेर्नुहोस्, यो तीनटै कलर भएको जुन पर्सन छ त्यो पर्सन भनेको हाम्रो रिक्वायर्ड ग्राफ हो। सो बाँकी रहेको पर्सनहरूलाई मेटाउन सकिन्छ भने मेटाइदिउँ। ल अहिले नमेटाउँ, ठिकै छ, केही छैन, यत्तिकै हेरौँ। त्यस्तै अब फोर्थ कन्डिसन जुन छ त्यसमा के आएको छ, यहाँ फल्स आएको छ। कुन पोइन्टमा 2,5 भन्ने पोइन्टमा। भने चाहिँ हाम्रो जुन यो इक्वेसन 2 छ 2,5 तिर पर्दैन रहेछ। भनेपछि 2,5 भनेको हाम्रो यहाँ पोइन्ट दिएकै छ, यो पोइन्ट हो, त्यही भएर यो पोइन्टतिर नपरेर हाम्रो उल्टो डिरेक्सनतिर पर्दो रहेछ। भनेपछि हाम्रो यतातिर पर्दो रहेछ है, यतातिर। भनेपछि अब हाम्रो ग्राफ भनेको कता हुन्छ त, यहाँ हेर्नुहोस् है, यो अलिकति यहाँ मिस्टेक भएछ। के मिस्टेक भएछ भन्दाखेरि यो 2,5 भन्ने पोइन्टमा यहाँ x को भ्यालु 2, y को भ्यालु 5 हुन्छ। यहाँ -5 लेखेको छु मैले, 5 हुन्छ। भनेपछि 2 - 5 भनेको कति हुन्छ त, 2 - 5 भनेको त -3 हुन्छ। भनेपछि -3 < 0 हो हैन, 0 भन्दा के हो कम नै हो -3 भनेको त, त्यही भएर यो भनेको ट्रु हुन्छ है। हो यहाँ मैले चाहिँ y को भ्यालु -5 हालेर मिस्टेक भएछ। सो -3 भनेको < 0 हो, यो ट्रु भयो। अब यो ट्रु भइसकेपछि हाम्रो ग्राफ यतापट्टि होइन, ट्रु भनेको के हो भन्दाखेरि 2,5 पट्टि हाम्रो यो लाइनको ग्राफ पर्ने रहेछ। सो 2,5 भनेको कतापट्टि छ, यतापट्टि छ। त ट्रु आएको, त्यही भएर 2,5 पट्टि पर्ने रहेछ है हाम्रो ग्राफ। ल अब यसलाई मैले अर्को कलरले यहाँ रिप्रेजेन्ट गर्छु। भन्नुहोस् है, ल यो कलरले एउटा यो कलर। ल भनेपछि यो ग्राफबाट यसरी यो कलर जाने भयो यतापट्टि है, 2,5 तिर पर्यो नि त हैन। ल अब चारवटै कलर भएको ग्राफ भनेको हाम्रो कहाँ छ भन्दाखेरि यति भागमा मात्रै छ, यति भागमा छ चारवटै कलरको ग्राफ। यति भागमा मैले अलि पिङ्क कलर गरेको छु नि, हेर्नुहोस् चारवटै कलर छ नि यहाँ हो। त्यही भएर यो भनेको हाम्रो फाइनल ग्राफ भयो। सो मैले सबैलाई मेटाएँ। हाम्रो फाइनल ग्राफ भनेको
यति हुने रहेछ। ल यो अब ग्राफमा के पोइन्टहरु छ हामी निकालौं। एउटा यो पोइन्ट छ -1,2 भन्ने पोइन्ट, ठीक छ। त्यस्तै अर्को यो पोइन्ट छ 2,2 भन्ने पोइन्ट, अर्को यो पोइन्ट छ 0,0 भन्ने पोइन्ट, अर्को यो पोइन्ट छ 0,-1 भन्ने पोइन्ट, ए सरी -1,0 भन्ने पोइन्ट है यो। भनेपछि यो हाम्रो ग्राफबाट 4 वटा पोइन्टहरु आइसकेको छ है। यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट हैन। यो ग्राफ त यो 4 वटा पोइन्ट भित्र छ। सो हाम्रो यहाँ पोइन्ट लेख्नुस्, फ्रम ग्राफ पोइन्ट्स आर, के पोइन्ट्स हुने रहेछ। एउटा 0,0, अर्को -1,0, अर्को -1,2 अनि लास्टमा 2,2। यो 4 वटा पोइन्ट चाहिँ हाम्रो ग्राफबाट आउने रहेछ है। ल अब यो पोइन्टमा चाहिँ हामीले चेक गर्नुपर्ने छ। अनि हामीलाई के थाहा छ हेर्नुस्, वी नो z को भ्यालु भनेको कसैमा दिए अनुसार 2x - 3y छ है। 2x - 3y छ। त्यसो भए 0,0 भन्ने पोइन्टमा के हुन्छ त भ्यालु निकालौँ है। सबै पोइन्टमा 0,0 भन्ने पोइन्टमा z को भ्यालु कति हुन्छ, 2 * x को भ्यालु पनि 0, y को भ्यालु पनि 0 भनेपछि 0 हुने रहेछ। त्यस्तै -1,0 भन्ने पोइन्टमा के हुन्छ z को भ्यालु, यसलाई अर्को कलरले लेख्छु म, 8 -1,0 यो पोइन्टमा z को भ्यालु भनेको 2 * -1 -3 * 0, यो भनेको कति आयो, -2 आयो है। त्यस्तै नेक्स्ट पोइन्ट छ -1,2 -1,2 z को भ्यालु के हुन्छ, 2 * -1 -3 * 2, यो भनेको -2 - 6 भनेपछि आयो -8। त्यस्तै लास्ट पोइन्ट 2,2 भन्ने पोइन्टमा हेरौँ, z को भ्यालु कति हुन्छ, 2 * x भनेको 2 -3 * y भनेको पनि 2, पछि 4 - 6 भनेको -2 आयो। ल अब यो 4 वटा भ्यालुमा सबैभन्दा सानो भ्यालु भनेको के हो भन्दाखेरि -8 हो। यो चाहिँ मिनिमम भ्यालु हो। अब यो मिनिमम भ्यालु कुन पोइन्टमा रहेछ, -1,2 भन्ने पोइन्टमा रहेछ। अब हामीलाई क्वेशनमा मिनिमाइज भनेर क्वेशन सोधेको थियो है, यहाँ मिनिमाइज भनेको थियो। सो हाम्रो मिनिमम भ्यालु कति रहेछ भन्दाखेरि -8 रहेछ। कुन पोइन्टमा, -1,2 भन्ने पोइन्टमा। त्यही भएर लेख्नुस् देयरफोर z मिनिमम भनेको कति हुन्छ, -8 हुन्छ। 8 -1,2 हो। यो नै हाम्रो के हो, फाइनल एन्सर हो। अब यही क्वेशनमा तपाईलाई कहिलेकाहीँ म्याक्सिमाइज भनेर सोध्छ अथवा भनौँ अप्टिमाइज भन्छ। अप्टिमाइज भनेको चाहिँ म्याक्सिमम मिनिमम भ्यालु दुईटै निकाल्नु पर्ने, म्याक्सिमाइज भनेको म्याक्सिमम भ्यालु मात्रै निकाल्नु पर्ने। भनेपछि अब म्याक्सिमम भ्यालु कति छ हेर्नुस्, यो 4 वटैमा सबैभन्दा म्याक्सिमम भ्यालु भनेको के हो, 0 हो है। कुन पोइन्टमा म्याक्सिमम भ्यालु रहेछ, 0,0 भन्ने पोइन्टमा म्याक्सिमम भ्यालु रहेछ। भनेपछि z max भनेको 0 हुन्छ कुन पोइन्टमा, 0,0 भन्ने पोइन्टमा। तपाईलाई क्वेशनमा म्याक्सिमम भ्यालु निकाल भनेको भए तपाई निकाल्न सक्नुहुन्थ्यो है। ल यो क्वेशन हाम्रो सकियो। अब हामी नेक्स्ट क्वेशनमा जाम, क्वेशन नम्बर 23 मा। फाइन्ड द इक्वेसन of circle passing through the points 2, -2, 6, 6 and 5, 7। ल अब हेरौँ है क्वेशनले के भनेको छ। एउटा सर्कल रहेछ यस्तो प्रकारको, ठीक छ। र यो सर्कलको हामीलाई इक्वेसन पत्ता लगाउनु भनेको छ। ल अब मानिलिउँ यो सर्कलको सेन्टर पोइन्ट यो हो अरे। अब यो सर्कल के भनेको छ, 3टा पोइन्टबाट पास हुन्छ भनेको छ।
के पोइन्ट भन्दा यहाँ लेखेको छ हेर्नुहोस्, म लेख्दैछु। एउटा पोइन्टको नाम छ 2, -2, अर्को पोइन्टको नाम छ 6, 6, अर्को पोइन्टको नाम छ 5, 7। ल यो तीनटा पोइन्टबाट पास हुन्छ भने यो सर्कलको इक्वेसन निकाल्नुस् भनेको छ। अब हामीलाई सर्कलको इक्वेसनको फर्मुला थाहा छ, के हो? x माइनस h को स्क्वायर प्लस y माइनस k को स्क्वायर इज इक्वल टू r स्क्वायर। h र k भनेको के हो? सेन्टर हो, यसलाई हामी सेन्टर लेख्छौँ h k, अनि अर्को r भनेको के हो? रेडियस हो। त्यसो भए अब हामीले सेन्टर र रेडियस पत्ता लगाउनु पर्यो, अनि यो इक्वेसन, यो सर्कलको इक्वेसन आउँछ है। ल अब हेरौँ है कसरी पत्ता लगाउन सकिन्छ। म यहाँ लेख्दैछु, यो मैले मेटाएँ। इक्वेसन अफ सर्कल भनेको के हुन्छ? x माइनस h स्क्वायर प्लस y माइनस k स्क्वायर इज इक्वल टू r स्क्वायर। यो इक्वेसन 1 मा नै। अब हेर्नुहोस्, यो जुन सर्कल छ, इक्वेसन 1 को जुन सर्कलको इक्वेसन छ, यो कुन कुन पोइन्टबाट पास हुन्छ अरे? पासिङ पोइन्ट 2, -2 बाट, 6, 6 बाट र 5, 7 बाट। त्यसो भए सर्कलको इक्वेसन के हुन्छ हेर्नुहोस्, x को ठाउँमा अब यो 2, -2 हुँदाखेरि x को ठाउँमा 2 राख्नु पर्यो, 2 माइनस h को स्क्वायर प्लस y को ठाउँमा पनि -2 राख्नु पर्यो, -2 माइनस k को स्क्वायर इज इक्वल टू r स्क्वायर हुने भयो। त्यस्तै 6, 6 हुँदाखेरि x को भ्यालु 6, y को भ्यालु पनि 6, सो 6 माइनस h को स्क्वायर प्लस 6 माइनस k को स्क्वायर इज इक्वल टू r स्क्वायर। त्यस्तै 5, 7 हुँदाखेरि x को भ्यालु 5, 5 माइनस h को स्क्वायर प्लस y को भ्यालु 7, 7 माइनस k को स्क्वायर इज इक्वल टू r स्क्वायर भयो। ल यो तीनटा इक्वेसनहरू यहाँ आयो। यसलाई मैले इक्वेसन 2, यसलाई इक्वेसन 3, यसलाई इक्वेसन 4 माने। अब यो जुन 2, 3, 4 भन्ने इक्वेसन छ, यो इक्वेसनबाट हामीले h, k र रेडियस, सेन्टर र रेडियस निकाल्न सक्छौँ है। अब हेरौँ कसरी निकाल्न सकिन्छ। मैले इक्वेसन 3 र इक्वेसन 4 लाई लिए, हेर्नुहोस् त। यो पनि r स्क्वायरको भ्यालु हो, यो पनि r स्क्वायरको भ्यालु हो भने चाहिँ दुईटा भ्यालु इक्वल हुन्छ। सो लेख्नुहोस् फ्रम इक्वेसन 3 and 4 मैले के लेख्न मिल्छ? 6 माइनस h को स्क्वायर प्लस 6 माइनस k को स्क्वायर इज इक्वल टू 5 माइनस h को स्क्वायर प्लस 7 माइनस k को स्क्वायर लेख्न मिल्छ। और a माइनस b होल स्क्वायरको फर्मुला हाल्नुहोस्, 6 को स्क्वायर 36 माइनस 2ab भनेको 12h प्लस h स्क्वायर, त्यस्तै यहाँ प्लस 6 को स्क्वायर 36 प्लस 12k प्लस k स्क्वायर इज इक्वल्स 5 माइनस h होल स्क्वायर भनेको a माइनस b होल स्क्वायरको फर्मुला, 5 को स्क्वायर 25 माइनस 2ab भनेको 10h प्लस h को स्क्वायर भनेको h स्क्वायर, त्यस्तै प्लस 7 माइनस k को स्क्वायर होल स्क्वायर भनेको 7 को स्क्वायर 49 माइनस 2ab भनेको 14k प्लस k स्क्वायर। ल h स्क्वायर र h स्क्वायर क्यान्सिल, k स्क्वायर र k स्क्वायर क्यान्सिल, अरु केही कट्छ कट्दैन। और 36 प्लस 36 भनेको कति हुन्छ? 36 इन्टु 2 गर्दाखेरि आउँछ 72, 72 माइनस 12h प्लस 12k आयो इज इक्वल टु यतातिर 25 प्लस 49 गर्ने हो भने हुन्छ 74 माइनस 10h माइनस 14k। और अब 72 माइनस 12h प्लस 12k त छँदैछ, उतापट्टिको भ्यालु ल्याउनुहोस्, माइनस 74 प्लस 10h प्लस 14k इक्वल्स के हुने भयो? 0 हुने भयो। और 72 माइनस 74 गर्दा माइनस 2, माइनस 12h प्लस 10h गर्दा माइनस 2h प्लस 12k प्लस 14k गर्दाखेरि हुन्छ प्लस 26k इक्वल्स 0। और यहाँबाट माइनस 2 कमन आयो भने के हुन्छ? 1 प्लस h माइनस
13k इक्वल्स 0 भनेपछि 1 प्लस h माइनस 13k भनेको कति आउँछ 0। त्यसो भए h माइनस 13k को भ्यालु कति आयो 1 आयो। यसलाई इक्वेसन 5 मान्नुस्। ठीक छ ल अब नेक्स्ट मा जाम। इक्वेसन 3 र 4 हामीले लिएको थियौं। अब चाहिँ इक्वेसन 2 र 3 लिम। 2 र 3 लिम भनेपछि यहाँ फ्रम इक्वेसन 2 and 3 2 minus h square plus minus 2 minus k को स्क्वायर इज इक्वल टू इक्वेसन 3 मा 6 minus h 6 minus k छ है। 6 minus h को स्क्वायर प्लस 6 minus k को स्क्वायर। ल फर्मुला हालौं है। 2 को स्क्वायर 4 minus 2ab भनेको 4h प्लस h स्क्वायर भनेको h स्क्वायर भयो। त्यस्तै प्लस माइनस 2 को स्क्वायर भनेको 4 माइनस 2ab भनेपछि 2 into minus 2 into k गर्दाखेरि यहाँ प्लस 4k हुन्छ प्लस k को स्क्वायर। ल इज इक्वल्स टू 6 माइनस h स्क्वायर को फर्मुला हाल्नुस्। 36 माइनस 6 2 जा 12h प्लस h स्क्वायर। अब k मा 6 माइनस k को स्क्वायर भनेको 36 माइनस 6 2 जा 12k प्लस k स्क्वायर भनेपछि यो h स्क्वायर र यो h स्क्वायर क्यान्सल, यो k स्क्वायर र यो k स्क्वायर क्यान्सल। अरु केही क्यान्सल हुन्छ हुँदैन। सो 4 प्लस 4 8 माइनस 4h प्लस 4k इक्वल्स 36 प्लस 36 भनेको 72 माइनस 12h माइनस 12k। 8 माइनस 4h प्लस 4k माइनस 72 प्लस 12h प्लस 12k इक्वल्स 0 हुने भयो। 8 माइनस 72 गर्ने हो भने हाम्रो आउँछ माइनस 64। माइनस 4h र प्लस 12h गर्दाखेरि प्लस 8h। त्यस्तै प्लस 4k र प्लस 12k गर्दा प्लस 16k इक्वल्स 0। र यहाँबाट हामीले 8 कमन लिने हो भने माइनस 8 प्लस h प्लस 2k इक्वल्स 0 आउँछ। भन्नुको मतलब माइनस 8 प्लस h प्लस 2k भनेको कति आउँछ 0 आउँछ। और h प्लस 2k भनेको कति आउँछ 8 आउँछ है। अब हेर्नुस् यहाँबाट हामीले h को भ्यालु निकाल्न सक्छौं। h भनेको 1 प्लस 13k हुन्छ है। 1 प्लस 13k हुन्छ। सो h को भ्यालु यहाँ हाल्नुस् 1 प्लस 13k प्लस 2k इक्वल्स 8 और 1 प्लस 5k इक्वल्स 8 भयो है। सरी यहाँ 13k छ है। यहाँ 13 हाल्नुस्। 13 र 2 गर्दा कति हुन्छ 15 हुन्छ। और 15k इक्वल्स 8 माइनस 1 भनेको 7 हुनुहुन्छ है। ल यो यहाँ माइनस 1 हुने रहेछ है। माइनस 1 माइनस 13k यहाँ h प्लस 13k भनेको माइनस 1 प्लस 13k आउँछ। त्यसो भए यहाँ माइनस 1 प्लस 13k राख्ने हो भने के हुन्छ हेरौँ। माइनस 1 प्लस 13k यो भनेको 13 प्लस 2 भनेको 15k इज इक्वल्स टू 8 प्लस 1 भनेको 9। सो 15k भनेको 9 आयो। k को भ्यालु भनेको 9/15 आयो। भनेपछि k को भ्यालु कति हुन्छ 3 3 जा 9 3 5 जा 15
3/5 आयो। तर यो फ्र्याक्सनमा आइरहेको छ। हाम्रो कहीँ मिस्टेक छ कि हामी चेक गरौँ है एकचोटि। ल 2 - 2 भन्ने पोइन्ट 6657 भन्ने पोइन्ट ठिक छ। 2 - h स्क्वायर प्लस y - k भनेको -2 - k को स्क्वायर इक्वल टु r स्क्वायर, यो पनि ठिक छ। इक्वेसन 2 3 4 ठिक छ। अब इक्वेसन 3 र 4 मा हामी चेक गरौँ र यहाँ मिस्टेक भएछ है। 6 - k स्क्वायर भने चाहिँ यहाँ -12k हुनुपर्ने हो है। हामीले +12k लेखेछौँ। सो यहाँ -12k गरौँ, -12k। त्यसो भए यहाँ पनि -12k, यहाँ पनि -12k, अनि यहाँ 26k हुँदैन। सो यहाँबाट फेरि हामी गरौँ है एकचोटि। हाम्रो के को भ्यालु फ्र्याक्सनमा आइरहेको थियो, त्यही भएर यो मिलेन जस्तो लागिरहेको थियो मलाई। ल अब -12k यहाँ छँदैछ, यहाँ पनि -12k नै हुन्छ। इक्वल्स अरू त काहीँ मिस्टेक छैन नि। ल -10h -14k, ल ठिक छ। अरू भनेपछि 72 मा 72 घटाउँदा -2, -12 + 10h गर्दा -2h, -12k र +14k गर्दाखेरि +2k = 0। भनेपछि यहाँबाट -2 कमन लिने हो भने 1 + h - k = 0 हुन्छ। भनेपछि 1 + h - k को भ्यालु आयो 0। यहाँबाट h को भ्यालु आयो k - 1। ठिक छ। यसलाई चाहिँ इक्वेसन 1 मान्नुहोस्। ल अब त ठिक छ होला है। हजुरहरू क्रस चेक गर्नु होला। अब h को भ्यालु k + 1 k - 1 हामीले यहाँ हाल्नु पर्यो। h को भ्यालु k - 1 हाल्दा के हुन्छ हेरौँ। k - 1 + 12k भनेपछि अझै पनि मिलेको छैन जस्तो लागिरहेछ। h को भ्यालु k - 1 हाल्दाखेरि 13k = 9 आउँछ है। 9/13 आउँछ। भनेपछि अझै काहीँ मिस्टेक हुनसक्छ। हामी एकचोटि फेरि यहाँबाट चेक गरौँ। ल ठिकै छ है यहाँसम्म। यहाँ एउटा ठाउँ कहाँ मिस्टेक भएछ भन्दाखेरि h + 2k छ, यहाँ 12k लेखेको छौँ हामीले, 2k मात्रै हुन्छ। ल k + 2k भनेको 3k = 8 + 1 हुने भयो। भनेपछि 3k को भ्यालु 9 आयो। देयरफोर k को भ्यालु कति आउने रहेछ, 9/3 भनेको हाम्रो k को भ्यालु आउने रहेछ 3। ठिक छ। अब इक्वेसन 1 मा हामीले k को भ्यालु हालौँ, h को भ्यालु आउँछ। फ्रम इक्वेसन 1 मा h = k - 1 छ। 3 - 1 भनेको कति हुने रहेछ, h को भ्यालु 2। देयरफोर सेन्टर h k भनेको कति आयो, 2,3 आयो है। ल अब रेडियस निकालौँ। अब भनेपछि इक्वेसन 1 अथवा इक्वेसन 2 अथवा इक्वेसन 2 3 4 जुनमा पनि h र k को भ्यालु हालेर हामीले रेडियस निकाल्न सक्छौँ। अब इक्वेसन 2 मै हालौँ है। ल फ्रम इक्वेसन 2 2 - h को स्क्वायर प्लस -2 - k को स्क्वायर = r स्क्वायर छ। सो 2 - h भनेको 2 छ, यसको स्क्वायर प्लस -2 के भनेको कति छ, 3 छ, त्यही भएर -3 को स्क्वायर = r स्क्वायर। यो भनेको 0 को स्क्वायर, यो भनेको -5 को स्क्वायर = r स्क्वायर, और यो भनेको 25 = r स्क्वायर। भनेपछि रेडियस कति आयो, √25 भनेको 5 युनिट्स आयो। सो हामीले निकाल्न सक्छौँ। अब इक्वेसन अफ सर्कल इक्वेसन 1 मै लेखेको छ है। यो इक्वेसन अफ सर्कल भनेको के हुन्छ, x - h को स्क्वायर प्लस y - k को स्क्वायर = r स्क्वायर हुन्छ। और x - h भनेको 2 छ, k भनेको 3 छ है। x - 2 को स्क्वायर प्लस y - 3 को स्क्वायर = 5 को स्क्वायर। और फर्मुला हालौँ, a स्क्वायर - 2ab भनेको 4x प्लस 4 प्लस y स्क्वायर - 6y प्लस 3 को स्क्वायर भनेको 9 = 25। और x स्क्वायर प्लस y स्क्वायर - 4x - 6y, 9 + 4 भनेको यो 4 र यो 9 जोड्दा 13 - 25 भयो। देयरफोर
एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y अब माइनस 12 इज इक्वल टु 0। यो हाम्रो के भयो सर्कलको इक्वेसन भयो। यो नै हाम्रो एन्सर भयो। ठिक छ ल अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 24 मा प्रुभ बाई वेक्टर मेथडबाट हामीले के गर्नुपर्ने छ प्रुभ गर्नुपर्ने छ that the quadrilateral formed by joining midpoints of adjacent sides of a quadrilateral is a parallelogram। ल हेर्नुस् क्वेसनले के भनेको छ म बुझाउँछु तपाईलाई। सोलुसन हामीले भेक्टर मेथडबाट के प्रुभ गर्नुपर्ने रहेछ भन्दाखेरि एउटा क्वाड्रिलेटरल छ। त्यो क्वाड्रिलेटरल चाहिँ कसरी बनेको छ भन्दाखेरि अर्को एउटा क्वाड्रिलेटरलको मिड पोइन्टहरु जोइन गरेर बनेको छ है। र त्यो जुन बनेको क्वाड्रिलेटरल छ चारवटा साइड भएको त्यो चाहिँ प्यारालोग्राम हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। ठीक छ त्यसो भए म एउटा यहाँ क्वाड्रिलेटरल बनाउँछु। पुग्नुछ यो त रेक्टेंगल भयो। एउटा क्वाड्रिलेटरल भनेको जस्तो पनि शेपको हुन्छ तर चारवटा साइड हुनु पर्यो त्यसको। ल यस्तो शेपको बनाइदिए मैले ए बी सी डी। ल यो क्वाड्रिलेटरल भयो। अब यो क्वाड्रिलेटरलको मिड पोइन्टहरु हामी बनाम। यो जस्तो एबी को मिड पोइन्ट भनेको हाम्रो यो छ अरे। सीडी को मिड पोइन्ट भनेको यो छ। त्यस्तै यसको मिड पोइन्ट भनेको यो छ। यसको मिड पोइन्ट भनेको यो छ। अब यो चारवटा पोइन्ट जुन जोडेर हामी क्वाड्रिलेटरल बन्छ यो चाहिँ हाम्रो एउटा प्यारालोग्राम हुन्छ भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ है। ल यसको नाम पनि लेखौं पी क्यू आर एस। ल यो चाहिँ एउटा प्यारालोग्राम हो भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ। पी भनेको एबी को मिड पोइन्ट हो, क्यू भनेको बीसी को मिड पोइन्ट हो, आर भनेको सीडी को मिड पोइन्ट हो, एस भनेको एडी को मिड पोइन्ट हो। त्यही भएर यहाँ हामी अब लेखौं है लेट एबीसीडी पक्नुस् अलिकति मिलेन। एबीसीडी इज अ क्वाड्रिलेटरल। ठीक छ त्यस्तै पी क्यू आर एस आर द midpoint of sides AB, BC, CD अनि DA। ल यो चारवटा साइडको के हो PQRS भनेको हाम्रो मिड पोइन्ट हो भने अब हामीले प्रुभ गर्नुपर्ने के छ टु प्रुभ PQRS is a parallelogram। PQRS चाहिँ एउटा प्यारालोग्राम हो भन्ने कुरा प्रुभ गर्नुपर्ने छ है। अब यो प्यारालोग्राम हो भन्ने कुरा कसरी प्रुभ गर्न सकिन्छ यदि यो PQ भन्ने साइड र यो SR भन्ने साइड यदि प्यारलल छ र यो यदि इक्वल छ भने हामीले प्रुभ गर्न सक्छौं यो प्यारालोग्राम हो। त्यस्तै हाम्रो अर्को साइड RQ अथवा भनौं QR र यो PS यदि प्यारलल छ र इक्वल छ भने यो के हुन्छ हाम्रो प्यारालोग्राम हुन्छ हो। सो अब यहाँ म लेख्दै छु दैट इज हामीले के प्रुभ गर्नु पर्यो PQ इज प्यारलल टु SR एन्ड PQ इज इक्वल टु SR भन्ने कुरा हामीले प्रुभ गर्नु पर्यो। ठीक छ ल अब यो प्रुभ गर्नको लागि हामीलाई
के थाहा हुनुपर्छ भन्दा हेर्नुहोस्, यदि PQ भेक्टर इज इक्वल टु SR भेक्टर भयो भने हाम्रो यो दुईटा भेक्टरहरू के हुन्छ, प्यारलल पनि हुन्छ, यहाँ इक्वल पनि छ, सो इक्वल पनि हुन्छ। दुईटा भेक्टरहरू इक्वल छ भने तिनीहरूको म्याग्निट्युड के हुन्छ, इक्वल हुन्छ। त्यस्तै तिनीहरूको डिरेक्सन पनि सेम हुन्छ। डिरेक्सन सेम भनेको डिरेक्सन प्यारल हुन्छ, एउटै डिरेक्सनमा हुन्छ। त्यही भएर अब हामीले PQ भेक्टर र SR भेक्टर निकाल्नु पर्यो, ठिक छ। त्यसो भए सबैभन्दा सुरुमा हामी के लेखौँ भन्दाखेरि यहाँ O भनेको के हो, ओरिजिन अफ भेक्टर हो भन्ने कुरा पनि लेखौँ, ओरिजिन अफ भेक्टर्स। ल अब O भन्ने एउटा कहीँ पोइन्ट छ अरे, मानिलिउँ त्यो O भन्ने पोइन्ट चाहिँ यो पोइन्ट हो अरे, O भन्ने पोइन्ट है। अब मिड पोइन्ट थ्योरम अनुसार हेर्नुहोस् है, यहाँ तीनटा मैले पोइन्ट जोडेँ, OA, OB र OP है। यदि O भनेको चाहिँ भेक्टरको ओरिजिन हो, भेक्टर यहाँबाट सुरुवात भएको छ हैन भने हाम्रो मिड पोइन्ट थ्योरमले के भन्छ भन्दाखेरि OP भनेको के हुन्छ, OA प्लस OB/2 हुन्छ, किनकि P भनेको के हो, मिड पोइन्ट हो। सो यहाँ लेख्नुहोस्, फ्रम, यहाँ सोलुसन लेखौँ है, फ्रम मिड पोइन्ट थ्योरम OP भनेको के हुँदो रहेछ, OA प्लस OB/2 हुने रहेछ। त्यस्तै OQ भनेको पनि के हुन्छ, OB प्लस OC/2, किनकि Q भनेको के हो, BC को मिड पोइन्ट हो। त्यही भएर लेख्नुहोस् OQ भनेको पनि OB भेक्टर प्लस OC भेक्टर/2 हुने रहेछ। त्यस्तै गरिकन OR भेक्टर भनेको पनि के हो, CD को मिड पोइन्ट हो, त्यही भएर OC प्लस OD/2 हुने रहेछ। त्यस्तै गरिकन S भनेको पनि मिड पोइन्ट हो, त्यही भएर OS भेक्टर भनेको हाम्रो OD प्लस OA/2 हुने रहेछ। यो चाहिँ भेक्टरको मिड पोइन्ट थ्योरमबाट आएको कुरा हो है। ल अब हामीले PQ भेक्टर र SR भेक्टर हामी निकालौँ है। सो नाउ PQ भेक्टर भनेको के हो भन्दाखेरि OQ भेक्टर माइनस OP भेक्टर हो, ठिक छ। यो ट्रायंगल लबाट पनि आउँछ अथवा यो सिम्बल तपाईहरुले याद गर्न पनि सक्नुहुन्छ। यदि O भनेको भेक्टरको ओरिजिन हो भने PQ भेक्टर भनेको के हुन्छ भन्दाखेरि सेकेन्ड जुन यहाँ टर्म छ, सेकेन्ड भेरिएबलको पोजिसन भेक्टर मतलब Q को पोजिसन भेक्टर माइनस P को पोजिसन भेक्टर। पोजिसन भेक्टर भनेको हाम्रो के हो, OQ भनेको Q को पोजिसन भेक्टर, OP भनेको P को पोजिसन भेक्टर। सो यहाँबाट PQ भेक्टर भनेको के रहेछ, OQ भेक्टर माइनस OP भेक्टर। अब OQ भेक्टर कति छ, OB प्लस OC भेक्टर/2। OP भेक्टर भनेको OA भेक्टर प्लस OB भेक्टर/2 छ। भनेपछि यहाँ 2 कमन आयो, OB भेक्टर प्लस OC भेक्टर माइनस OA भेक्टर माइनस OB भेक्टर। ल अब प्लस OB भेक्टर र माइनस OB भेक्टर क्यान्सल भयो। PQ भेक्टर को भ्यालु कति आयो, OC भेक्टर/2 आयो। यो भनेको PQ भेक्टर को भ्यालु आयो, ठिक छ। यसलाई मैले सेट गरेँ। त्यस्तै अब SR भेक्टर निकालौँ हामी। यतापट्टि SR भेक्टर भनेको के हो, OR भेक्टर माइनस OS भेक्टर, ठिक छ। ल OR भनेको कति छ हेर्नुस्, मिड पोइन्ट थ्योरम अनुसार OC प्लस OD/2 माइनस OS भनेको कति छ, OD प्लस OA डिभाइडेड बाई 2 छ। भनेपछि यहाँ पनि 2 एलसीएम आयो, OC प्लस OD माइनस OD माइनस OA आयो। भनेपछि प्लस OD र माइनस OD क्यान्सल। यसको भ्यालु के आयो त भन्दा OC भेक्टर माइनस OA भेक्टर/2 आयो। यो भनेको SR भेक्टरको भ्यालु हो। ल यहाँ हेर्नुस्, PQ भेक्टर र SR भेक्टर के आएको छ,
ए सरी यहाँ मैले लेख्न बिर्सेछु है, ओसी भेक्टर माइनस ओए भेक्टर आएको छ है, यहाँ ओसी माइनस ओए छ, त्यही भएर ओसी माइनस ओए भेक्टर बाई 2। ल अब यो दुईटै पिक्यू र एसआरको भ्यालुबाट हामीले के थाहा पाउन सक्यौँ, पिक्यू भेक्टर इज इक्वल टु एसआर भेक्टर हुने रहेछ है, किनकि दुईटैको भ्यालु के आएको छ, ओसी भेक्टर माइनस ओए भेक्टर बाई 2 आएको छ। भन्नुको मतलब यदि पिक्यू र एसआर इक्वल छ भने हामीले के भन्न सक्छौँ, पिक्यू भेक्टर इज प्यारलल टु एसआर, पिक्यू इज प्यारलल टु एसआर एन्ड पिक्यू इज इक्वल टु एसआर। ठिक छ। सिमिलरली अब पिक्यू र एसआरलाई यसरी नै गऱ्यौँ भने हामीले पिएस र क्युआरलाई पनि गर्न सक्छौँ। त्यही भएर पिएस र अर्को कुन अरे क्युआर, पिएस अल्सो प्यारलल टु क्युआर एन्ड पिएस इज अल्सो इक्वल टु क्युआर। यही सेम प्रोसेसले गर्ने हो भने हामीले यो गर्न सक्छौँ। भनेपछि जुन हाम्रो क्वाड्रिलेटर बनिरहेको छ त्यो के हो, प्यारलोग्राम हो भन्ने कुरा थाहा पायौँ, किनकि अपोजिट साइड्सहरू यहाँ प्यारल पनि छ इक्वल पनि छ हो। त्यसो भए हेन्स द क्वाड्रिलेटरल formed is a parallelogram। हामीलाई प्रुभ गर्नु भनेको थियो, हामीले गऱ्यौँ यहाँ प्रुभ, त्यही भएर लेखौँ प्रुभड। ठिक छ। ल यो क्वेसन पनि हाम्रो सकियो। अब हामी ग्रुप डी को लास्ट क्वेसनमा आइपुगिसकेका छौँ। क्वेसन नम्बर 25। L 2,2, O 6,2, B 7,4 and E 3,4 are the vertices of a parallelogram LOB। लभ भन्ने प्यारालोग्रामको कोर्डिनेटहरू दिएको छ है। त्यस्तै फाइन्ड द coordinates of the vertices of images of parallelogram LOB under rotation of plus 90 degree about origin and followed by enlargement E सेन्टर दिएको छ 0,0, स्केल फ्याक्टर दिएको छ 3। रिप्रेजेन्ट all the figures in same graph paper। सबै अब्जेक्ट इमेज सबैलाई एउटै ग्राफ पेपरमा हामीले देखाउनु पर्ने छ। ठिक छ। ल अब यसको सोलुसन हेर्नुहोस् है। हामीलाई क्वेसनमा के भनेको छ हेर्नुहोस्। हाम्रो एउटा प्यारालोग्राम रहेछ LOB लभ भन्ने प्यारालोग्राम। त्यसमा यल ओ भी र ई को के दिएको छ हामीलाई, भर्टिसेसहरू दिएको छ। अब यो जुन प्यारालोग्रामको 4वटा भर्टिसेसहरू छ यो चाहिँ हाम्रो केमा गएको रहेछ भन्दाखेरि सुरुमा रोटेसनमा गएको रहेछ। यसलाई हामीले रोटेसन गरेको रहेछौँ है। यो हाम्रो ट्रान्सफर्मेसनको क्वेसन हो। हाम्रो ट्रान्सफर्मेसनमा के हुन्छ, रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन र इन्लार्जमेन्ट। भनेपछि यो जुन सुरुको प्यारालोग्राम छ यो चाहिँ रोटेसन भएको रहेछ प्लस 90 डिग्री एबाउट ओरिजिन। भनेपछि रोटेसन भइसकेपछि यसको कोर्डिनेटहरू के हुन्छ, चेन्ज हुन्छ। यल ड्यास हुन्छ, ओ भन्ने भर्टिसेस ओ ड्यास हुन्छ, भी भन्ने भर्टिसेस भी ड्यास हुन्छ, ई भन्ने भर्टिसेस ई ड्यास हुन्छ। सबैको कोर्डिनेटहरू चेन्ज हुन्छ है। रोटेसन प्लस 90 डिग्री एबाउट ओरिजिन। ओरिजिनको एबाउटमा प्लस 90 डिग्री भनेको चाहिँ एन्टी क्लकवाइज 90 डिग्री। अनि जुन रोटेसन भइसकेपछिको जुन फिगर आउँछ, जुन प्यारालोग्राम बन्छ, त्यो फेरि के हुँदो रहेछ, इन्लार्जमेन्ट हुने रहेछ। इन्लार्जमेन्टको सेन्टर दिएको छ 0,0 र स्केल फ्याक्टर दिएको छ 3 है। अनि यो सबै
इन्लार्जमेन्ट गरिसकेपछि हाम्रो के आउँछ, फेरि अर्को कोर्डिनेटहरू आउँछ। अनि त्यो पनि हामीले के गर्नुपर्नेछ, हामीले अब सबैलाई प्लट गर्नुपर्नेछ। सुरुको प्यारालोग्राम, त्यसपछि रोटेसन गरिसकेपछिको प्यारालोग्राम, त्यसपछि हाम्रो इन्लार्जमेन्ट गरिसकेपछिको प्यारालोग्रामलाई पनि प्लट गर्नुपर्नेछ। त्यही भएर हामी यहाँ लेखौँ भर्टिसेस अफ प्यारालोग्राम लब भन्ने जुन प्यारालोग्राम छ त्यसको भर्टिसेसहरू के हो हामी लेखौँ। यलबाट सुरु गरौँ। यल भनेको 2,2 छ, ओ भनेको 6,2 छ, बी भनेको 7,4 छ र ई भनेको 3,4 छ। ल सुरुमा प्लस 90 डिग्री रोटेसन भएको छ एबाउट ओरिजिन है। त्यही भएर हाम्रो हेर्नुहोस् कुनै एउटा PXY भन्ने पोइन्ट छ, त्यो पोइन्ट चाहिँ रोटेसन भइरहेको छ भने के अरे एबाउट ओरिजिन र प्लस 90 डिग्री यदि त्यो रोटेसन भइरहेको छ भने हाम्रो रोटेसन गरिसकेपछिको पोइन्ट P' भनेको के हुन्छ, -y, x हुन्छ। सो अब यहाँ पोइन्टहरू छ हेर्नुहोस्, यल भन्ने पोइन्ट छ 2,2, ओ भन्ने पोइन्ट छ 6,2, बी भन्ने पोइन्ट छ 7,4 र ई भन्ने पोइन्ट छ 3,4। यो सबै के हुन्छ, हाम्रो रोटेसन हुन्छ एबाउट ओरिजिन र प्लस 90 डिग्री भनेको एन्टी क्लकवाइज 90 डिग्री रोटेसन हुन्छ, सबै हुन्छ। त्यही भएर मैले इन्भर्टेड कमा राखिदिएँ है। ल यल ड्यास भन्ने पोइन्ट के हुन्छ हेर्नुहोस्, 2x, y भनेको -y, x हुन्छ रोटेसन गरिसके पछाडि। भनेपछि 2,2 भनेको के हुन्छ, -y भनेको -2, x भनेको 2 छ। त्यस्तै ओ ड्यास भन्ने पोइन्ट के हुन्छ, अब 6,2 छ भने -2,6 हुन्छ। बी ड्यास भन्ने पोइन्ट -4,7 हुन्छ। ई ड्यास भन्ने पोइन्ट -y भनेको -4,3 हुने रहेछ। भनेपछि यो हाम्रो 4वटा कोर्डिनेटहरू आयो। ठिक छ, यो चाहिँ हामीले रोटेसन गरिसकेपछिको पोइन्ट आयो। त्यस्तै अब फेरि हामीलाई यो जुन रोटेसन गरिसकेपछिको जुन कोर्डिनेट छ त्यसलाई के गर्नुपर्ने छ, इन्लार्जमेन्ट गर्नुपर्ने छ 0,0 सेन्टर र 3 स्केल फ्याक्टरले। सो यहाँ अब हेरौँ एगेन, यदि कुनै PXY भन्ने पोइन्ट छ, त्यो PXY भन्ने पोइन्टलाई चाहिँ मैले के गरिरहेको छु, इन्लार्ज गरिरहेको छु। सेन्टर 0,0 र स्केल फ्याक्टर के छ भने यसको कोर्डिनेट हुन्छ KX, KY। ठिक छ, त्यसो भए अब यहाँ हाम्रो पोइन्टहरू छ A डबल ड्यास, B डबल ड्यास, A डबल ड्यास होइन, यल डबल ड्यास, LOB डबल ड्यास, E डबल ड्यास, ड्यास मात्रै छ, एउटा पोइन्ट मात्रै छ है। ल रोटेसन गरिसकेपछिको L ड्यास भनेको के छ, यहाँ -2,2 छ। ओ ड्यास भनेको कति छ, -2,6 छ। बी ड्यास भनेको कति छ, -4,7 छ। ई ड्यास भनेको -4,3 छ। अब यो के भइरहेको छ, हाम्रो यहाँ इन्लार्जमेन्ट भइरहेको छ। सेन्टर 0,0 नै छ तर स्केल फ्याक्टर चाहिँ के छ, 3 छ। सो यो सबैलाई हामीले इन्लार्ज गरौँ, यसलाई पनि है। ल त्यसो भए अब यल डबल ड्यास भन्ने पोइन्ट के बन्छ त भन्दाखेरि KX, KY। भनेपछि के को भ्यालु कति छ, 3 छ। सो 3 × x भनेको -2, 3 × y भनेको 2। त्यस्तै O डबल ड्यास भनेको 3 × -2 KX होइन, KY भनेको 3 × 6। त्यस्तै B डबल ड्यास भनेको 3 × -4, 3 × 7। त्यस्तै E डबल ड्यास भनेको 3 × -4, 3 × कति हुने भयो, 3 हुने भयो। भनेपछि यल डबल ड्यास के आयो, -6,6। बी डबल ड्यास -6,6 3 = 18। ओ डबल ड्यास
भनेको -12,21 त्यस्तै E डबल ड्यास भनेको -12,33 9 आयो। भनेपछि यो भर्टिसेसलाई पनि हामीले के गर्नुपर्ने छ प्लट गर्नुपर्ने छ ग्राफमा। अब यो भर्टिसेसलाई चाहिँ प्लट गर्नु एकदमै गाह्रो हुन्छ किनकि लास्टै ठुलो पोइन्ट छ। सो अब हामी एउटा ग्राफ पेपर बनाऊ। हामीलाई एकदम मसिनो ग्राफ पेपर चाहिन्छ। हेरौँ अड्छ कि अड्दैन है। ल अब हेरौँ यहाँ सबैभन्दा यक्समा ठुलो भनेको इन्लार्जमेन्ट गरिसकेपछि हेरौँ -12 छ, वाइमा 21 छ, -12 21। ल त्यसो भए हामीले एउटा पोइन्टलाई यसरी लिनु पर्यो। y ड्यास त्यस्तै x ड्यास यो भयो, यहाँ यतापट्टि x भयो है। ल यो x भयो। अब प्लट गरौँ। सुरुमा हाम्रो प्यारालोग्राम एलओबी प्यारालोग्राम प्लट गरौँ। यो 2,2 6,2 7,4 3,4 है। ल अब यहाँ भर्टिसेसको नाम लेख्ने भने गज्याङ मज्याङ हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 ल भइहाल्यो। -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10 -11 -12 -13 त्यस्तै यहाँ मुनि -1 -2 -3 -4 -5 -6 -7 माथि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 सम्म। ल अब ल प्लट गरौँ। 2,2 6,2 7,4 3,4 2,2 भनेको हाम्रो कुन पोइन्ट हो यो पोइन्ट हो। यो भनेको यल 2,2 छ है। पक्नुस् यल भन्ने पोइन्ट 2,2 त्यस्तै ओ भन्ने पोइन्ट 6,2 भनेको यो पोइन्ट ओ भन्ने पोइन्ट 6,2 बी भन्ने पोइन्ट 7,4 7,4 भनेपछि हाम्रो यो पोइन्ट भयो। बी भन्ने पोइन्ट 7,4 त्यस्तै ई भन्ने पोइन्ट 3,4 3,4 भनेको यो पोइन्ट ई भन्ने पोइन्ट 3,4। ल यो चाहिँ हाम्रो के भयो प्यारालोग्राम भयो है। ल यो प्याराग्रामलाई म एउटा कलरले यहाँ सेड गर्छु। यो कलरले यो चाहिँ हाम्रो सुरुको प्यारालोग्राम हो है। अब त्यसपछि रोटेसन भइसकेपछिको प्यारालोग्राम हामी बनाम भनेको यो प्यारालोग्राम -2,2 -2,6 वाला है। ल यल ड्यास -2,2 भनेपछि -2,2 भनेको यो पोइन्ट -6,2 भनेको हाम्रो यो पोइन्ट। यहाँ देख्नुस् यल ड्यास -2,2 ओ ड्यास -6,2 अनि सरी -2,6 रहेछ है। -2,6 रहेछ। -2,6 भनेको हाम्रो यो पोइन्ट हो। ओ ड्यास भनेको -2,6 त्यस्तै भी ड्यास भनेको -4,7 छ। -4,7 भनेपछि
यो पोइन्ट -4,7 त्यस्तै ई ड्यास भनेको -4,3 छ -4,3 भनेको हाम्रो यो पोइन्ट ई ड्यास भनेको -4,3 छ भनेपछि यो चारवटा पोइन्टलाई पनि हामी जोडौँ फोकस स्ट्रेट भएन है ल हो यो चाहिँ हाम्रो रोटेसन गरिसकेपछि आएको फिगर हो है यसलाई म अर्को कलरले सेट गर्छु ल यो +90 डिग्री रोटेसन भइसकेपछि आएको फिगर हो भनेको एन्टी क्लकवाइज 90 डिग्री एन्टी क्लकवाइज रोटेट गरिसकेपछि आएको फिगर भयो अब लास्टमा हाम्रो फिगर चाहिँ हेर्नुस् इन्लार्जमेन्ट गरिसकेपछिको फिगर यो पनि प्लट गरौँ -6,6 भनेपछि पोइन्टहरु प्लट गर्दै जाम यसलाई म ब्ल्याक कलरले लेख्छु -6,6 भनेको -6,6 भनेको यो पोइन्ट हो यो पोइन्ट यल डबल ड्यास -6,6 त्यस्तै भी डबल ड्यास भनेको -6,18 -6,18 भनेपछि यो -6 उदै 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 कहाँ पुग्यो 18 सम्म पुग्यो भने चाहिँ यो पोइन्ट हो है ल यो चाहिँ भी डबल ड्यास सरी ओ डबल ड्यास -6,18 त्यस्तै यो भी डबल ड्यास रहेछ यल ओभिई ओ डबल ड्यासै हो है यहाँ अलिकति मैले मिस्टेक लेखेको छु ओ डबल ड्यास र भी डबल ड्यास ओ डबल ड्यास यो भी डबल ड्यास ल अब यो भी डबल ड्यास भनेको -12,21 भनेपछि -12 कुन पोइन्ट हेरौँ -12 भनेको यहाँ छ -12,21 21 भनेपछि हाम्रो ओ यो पोइन्ट यो भनेको चाहिँ भी डबल ड्यास हो -12,21 ठीक छ त्यस्तै अर्को छ ई डबल ड्यास -12,9 -12,9 भनेपछि यो -12 हो गर्दै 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 हो यो पोइन्ट भनेको चाहिँ हाम्रो ई डबल ड्यास -12,9 हो ल अब यसमा पनि यो चारवटा पोइन्टहरुलाई जोडौं ल पक्नुस् है यो भी ड्यास पोइन्टलाई यहाँ लेख्छु भी ड्यास भनेको -4,7 छ ल हो यो चाहिँ हाम्रो इन्लार्जमेन्ट गरिसकेपछिको यहाँ फिगर बनेको छ यो फिगरलाई पनि हामी सेट गरौँ ल यसलाई चाहिँ मैले येलो कलरले सेट गरे हो यो चाहिँ हाम्रो फाइनल फिगर हो है सुरुको जुन प्याराग्राफ छ त्यसलाई रोटेसन गरिसकेपछि त्यसलाई इन्लार्जमेन्ट गरेर यो बनेको फिगर हो सो अब यहाँ हामीले एउटा लाइनले जोड्ने हो भने हेर्नुस् यल भन्ने पोइन्ट यो पोइन्ट यहाँ शिफ्ट भएको छ ओ भन्ने पोइन्ट यहाँ शिफ्ट भएको छ बी भन्ने पोइन्ट यहाँ शिफ्ट भएको छ त्यस्तै ई भन्ने पोइन्ट यहाँ शिफ्ट भएको छ हो यो चाहिँ हाम्रो इन्लार्ज भएको हो क्या बढेको भन्न खोजेको ठीक छ ल अब यो तरिकाले हामीले ट्रान्सफर्मेसनको क्वेशनलाई मजाले गर्न सक्छौं ठीक छ हजुरहरुले पनि यो क्वेशन मजाले प्र्याक्टिस गर्नु होला हजुरहरुलाई फर्मुला आयो भने ग्राफमा प्लट गर्न त सजिलो छ ग्राफमा पोइन्टहरु बनाउने हो डङ्की प्लट गर्ने हो है ल यो सँगसँगै हाम्रो ग्रुप डी को 4 वटा क्वेशन सकिसकेको छ अब हजुरहरुलाई केही नबुझे जस्तो लाग्छ भन्ने भिडियो दोहोर्याएर तेर्याएर हेर्नु होला अथवा कमेन्टमा यो बुझिन सर भनेर भन्नु होला म नेक्स्ट सेट गर्दाखेरि त्यो कुरालाई अलिकति डिटेल तरिकाले बुझाउँछु त्यस्तै खालको क्वेशनमा है ल अब हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला रिप्लाई गर्नु होला र हाम्रो
नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा यो नम्बर 9849595895 यो नम्बरमा वाट्सएप त्यस्तै भाइबर त्यस्तै टेलिग्राममा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। र यदि हजुरहरूले हामीलाई नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू सजेसन्सहरू दिन मन लागेको छ अथवा हजुरहरूले युट्युबमा कुनै सब्जेक्टको कुनै टपिकको भिडियो भेट्नु भएन, युट्युबमा त्यो भिडियो रहेछ भने हजुरहरूले हामीलाई यो नम्बरमा डाइरेक्ट कल गरेर अथवा वाट्सएप भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि भन्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। नेपाल अनलाइन स्कुलको एउटा सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै आज म हजुरहरूबाट बिदाई लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।